भारतलाई रिजाउन खोज्नु भएको हो, तर भारत अस्पष्ट छ यसपालि हुँदैन त्यो पनि। वादी भन्दा पनि अब यो आन्दोलन तुहाउनमा कतै न कतै दरबारको छेउछाउमा भएका व्यक्तिहरू आउने 1.5 महिनाभित्र यदि राज संस्था स्थापना भएन भने, पुनर्स्थापना भएन भने तपाईको नेपालमा राज संस्था फर्किँदैन। त्यो एकदम ठोक्वा ग्यारेन्टी हो। प्रचण्डले पनि लिखित रूपमै बिन्ती पत्र हाले, माधव नेपालले पनि बिन्ती पत्र हालेका रहेछन् हैन, माधव नेपालले पनि बिन्ती पत्र हालेका रहेछन्। अब त्यहाँबाट चाहिँ जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका केन्द्रीय संयोजक डाक्टर मनोज कुमार झाजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। अहिले पछिल्लो समय संसद विघटनको विषयलाई सर्वोच्च अदालतले बदर गरिसकेपछि जुन उत्पन्न राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्नेछौँ र पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषयलाई पनि हामी जोड्नेछौँ। सँगसँगै नेकपा प्रचण्ड माधव समूह, प्रचण्डजीले जसरी भारतीय जनता पार्टीको सरकार नेपालमा बन्नुपर्छ, भारतीय जनता पार्टी विस्तार गर्नुपर्छ भनेर केही दिन अगाडि मात्रै भारतबाट जुन किसिमको खबर बाहिरिएको थियो र प्रचण्डजीले जसरी भन्नुभयो जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र प्रचण्ड माधव समूहको सरकार मिलेर बन्यो भने चाहिँ त्यो भारतको लागि कम्फर्टेबल हुन्छ भन्ने विषय पनि यतिखेर यो अभिव्यक्ति पनि राजनीतिक वृत्तमा तातेको अवस्था छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। लामो समयपछि हामी कुराकानी गर्दैछौँ तपाईँसँग। झन्डै 1 हप्ता 10 दिनपछि। सुरुमा प्रचण्डजीको जुन अभिव्यक्ति यहाँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला, अहिले चर्चामा छ। कसरी हेर्नु भएको छ? प्रचण्डजीले भने जस्तै अब त्यो कम्फर्टेबल सरकार नेपालमा बन्ने सम्भावना छ कि छैन? यस्तो छ सन्दीपजी, सबभन्दा पहिला त के हो भने पुष्पकमल दाहालले बोल्दै गर्दाखेरि उसको भन्छौँ नि हामी चिप्लिन्छ, मान्छे धेरै बोल्दै बोल्दै गर्दाखेरि चिप्लिन्छ, त्यो चिप्लिएको हो। र उहाँको मेन्टली फ्रस्ट्रेसन जुन छ नि र एउटा हरासमेन्ट पनि भनौँ त्यसलाई, यो लास्ट 2 महिनाको गतिविधिले गर्दाखेरि जुन उहाँ मानसिक तनावमा हुनुहुन्छ, त्यो मानसिक तनाव र आन्तरिक उहाँहरूले गर्न खोजेको यो वर्षौँदेखिको उहाँहरूको जुन एक्सर्साइज छ नेपाललाई एउटा रणभूमि मैदान बनाउने, जसको एउटा ठुलो पात्र प्रचण्ड हुन् हैन, पुष्पकमल दाहाल, त्यसको सेरोफेरोमा चिप्लिएको हो उहाँको। र यो कुरा कम्फर्टेबल र अनकम्फर्टेबलको कुरामा के छ भने मैले पटक पटक भन्ने गरेको छु, नेपालमा 4वटा शक्ति छन्, युरोपियन युनियन, अमेरिका, चाइना र भारत। पहिला भारत मात्रै थियो यहाँ, अहिले 4वटा शक्ति छन्। र त्यसमा पनि पछिल्लो समयमा लिम्पुवाधोरा लिपुलेखसित जोडेर आएपछि हाम्रो इस्यु र यो नेपालको नक्सा संसदमा पास हुनु, त्यसपछि नेपालले BRI-मा हस्ताक्षर गर्नु लगायतका कुराहरू जुन देखिएको छ। र त्योभन्दा पनि एउटा ठुलो कुरा के देखिएको छ भने नेपालको सडकदेखि संसद हुँदै सरकारसम्म भारत विरोधी गतिविधिहरू जुन देखिएको छ, भारत विरोधी आवाजहरू जुन सुनिएको छ, त्यस कारणले गर्दाखेरि भारत अलिकति सशङ्कित छ नेपालप्रति। तर कम्फर्टेबल र अनकम्फर्टेबलको सेन्समा भन्दाखेरि उहाँलाई के छ भने अब संसद विघटन भएपछि, मैले अस्ति आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ कि जुन शक्तिले संसद विघटन गर्यो त्यही शक्तिले संसद पुनर्स्थापना पनि गर्यो भनेर। तर यहाँनिर के देखिएको छ भने केही आफूलाई स्वघोषित विद्वान, ठुल्ठुलो विश्लेषक भन्नेहरूले अब यो संसद विघटनलाई पनि, संसद पुनर्स्थापनालाई पनि भारतसँग जोडेको छ के, र त्यहाँका गुप्तचर निकाय लगायतका कुराहरू जोडिएको छ। यहाँ के छ भने नेपालको बुद्धिजीवी सेक्टरलाई, आफूलाई बुद्धिजीवी भन्ने, आफू जथाभावी विश्लेषण गर्नेहरूमा पनि के देखियो भने सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने, सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने र एउटा आफ्नो यो युरोपियन युनियन डलरवादीहरूलाई खुस गर्नको लागि भारतको विरुद्धमा बोल्ने एउटा परम्परा नै बस्यो के नेपालमा। मैले
झन्डै यो सम्बन्धमा 4-5वटा लेख पनि लेखेको थिएँ पोहोर साल 6-7 महिना पहिला। अब 6-7 महिनादेखि फुर्सद नभएर म लेखन कार्यबाट अलिकति टाढा छु। मैले लेखेको पनि थिएँ भारत यहाँको राष्ट्रवादै के भयो भने नेपाली राष्ट्रवादलाई के गर्यो भने भारत विरोधी राष्ट्रवादमा कन्भर्ट गर्यो कि। जबकि वास्तविकता के छ भने तपाईको त्यो अस्तिको रको चिफले भ्रमण गर्नु नेपालको लगायतको कुराहरू जुन छ त्यो नेपालमा यो लास्ट 3-4 महिनामा खालि भारतीय पक्षबाट त मात्रै भएको छैन नि भ्रमण, तर भारतीय पक्षलाई एकदम हाइलाइट गर्ने, युरोपियन युनियन अमेरिका चाइनातिरबाट पैसा खाने अनि सानो सानो इस्युहरूलाई उठाइराख्ने। वास्तविकता के हो भने यो बिचमा तपाईको चीनबाट पनि धेरै ठुल्ठुलो उच्च स्तरको भ्रमणहरू भएको छ। युरोपियन युनियनले त यहाँ क्याम्पै गाडेर बसेका छन्, अमेरिकनहरू यहाँ क्याम्पै गडेर बसेका छन्। र भारतको सम्बन्धमा के हो भने भारतको भिजिट अहिले मात्रै भएको छैन, भारतको भिजिट पहिला पनि हुन्थ्यो, पटक पटक भइरहेको हुन्छ। र किनभने नेपाल र भारतको सम्बन्ध भनेको एउटा भिन्न किसिमको छ कि, उच्च स्तरीय नभनौँ कि त्यो छुट्टै किसिमको छ। अरू देशको सम्बन्ध नेपालसँग को सम्बन्ध होइन, त्यहाँको होइन हेपहा प्रवृत्ति यहाँ प्रचार गर्न लगाइएको। वास्तविकतामा भन्ने हो भने के छ भने हेपहा प्रवृत्ति जुन भनिएको छ नि, तपाईको म साधारण कुरा भन्छु, तपाईको आफ्नो घरको झगडामा मलाई तपाईले पञ्चायती गर्नलाई बोलाउनु भयो भने, निर्णय गर्नलाई बोलाउनु भयो भने, म एउटा छिमेकीको नाताले तपाईले मलाई आमन्त्रण गर्नु भने म जाने कि नजाने कुरा त्यहाँ छ के। वास्तविकता त्यो हो। भारत आफै आएको छैन नि यहाँ। कुनै पनि बेला तपाईँ एउटा पनि उदाहरण भनिदिनुहोस्, म त च्यालेन्जै दिन्छु यहाँका बुद्धिजीवीहरूलाई, एउटा पनि कुरामा कसैले प्रमाणित गरिदियोस् कि भारत आफै खुलेर आएको। त्यो चाहिँ 7 सालतिरको कुरा होस् या 17 सालतिरको कुरा होस् या 36 सालको कुरा होस् या 45-46 को कुरा होस्, 61-62 को कुरा होस् र अहिलेको कुरा होस्, भारत आफै आएको हो सब हो। अनि भारतको हेफा त्यहाँ त क्याम्पै गरेर बसेका छन्। भारतमा बाबुराम भट्टराई त क्याम्पै गरेर बसेका छन्। त्यहाँ त तपाईँको म भन्दै थिएँ त्यहाँनिर के छ भने सबभन्दा ठुलो कुरा के छ भने हामीले जुन भन्छौँ नि भारतको हेफा प्रवृत्ति, भारतको के हेफा प्रवृत्ति, भारतले के हेप्यो नेपाललाई सबभन्दा ठुलो। अब यो भन्दै गर्दाखेरि मलाई कसैले के भन्छ भने यो भारत लिम्पियाधुराको पछिल्लो समयको घटना, लिम्पियाधुरा लिपुलेख, अब तपाईले आफ्नो सम्पत्ति मलाई बेचेपछि मैले त्यसको उपभोग गर्ने कि नगर्ने? तपाईले आफ्नो घरघरारी जथा जमिन सबै मलाई बेचिसकेपछि मैले त्यसको भोगचलन गर्ने कि नगर्ने? म त्यसो कसले बेच्यो? मैले अस्ति नै तपाईको पनि अन्तर्वार्तामा भनेको थिएँ, 46 सालमा यो कांग्रेस र एमालेले सेफ ल्यान्डिङ गराइदिएको बापतमा कांग्रेस एमालेले गर्यो। माओवादी मर्नै लागेको माओवादीलाई सेफ ल्यान्डिङ गराइदिएको कारणले गर्दाखेरि माओवादीले लेप्चे लगायो। हैन, सिम्पल कुरा हो। तपाईको महाकाली सन्धि कसले गर्यो? भारतले एक्लैले गरेर त गरे हैन नि। महाकाली सन्धि कसले गर्यो? टनकपुर सन्धि कसले गर्यो? हैन, हामी त्यतातिर जाँदैनौँ के, आफ्नो गल्ती देख्दैनौँ। आफ्ना नेता बनाउनेहरू या नेता हामीले बनाइदिएको देशको जिम्मा शासन सत्ताको जिम्मा दिएका व्यक्तिको कठालो साँदैनौँ हामी। र मिडियामा बोलेको भरमा या कुनै अमुक नेताले जे बोले त्यो अभिव्यक्तिलाई नकारात्मक हिसाबले हेर्नु जरुरी छैन। मैले त्यो भन्दै थिएँ। अब समस्या कहाँनिर छ भने यहाँ के देखियो भने भारतलाई जबरजस्ती मुछिन्छ के। यहाँ भारत आफै आएकै छैन, एउटा पनि इस्युमा आएको छैन। तर तपाईले बोलाइराखेपछि मलाई हजुर मलाई गरिदिनुस् भनेर आएपछि त जो पनि जान्छ नि। मेरै घरमा मैले अघि नै भने मेरै घरमा झगडा भयो र तपाईले मैले बोलाएँ भने तपाईँ आएर त्यहाँ गर्ने कि नगर्ने? समस्या त्यहाँनिर छ। आफ्नो स्वाधीनताको कुरा गर्ने, स्वाभिमानको कुरा गर्ने भाषणमा, अनि अरूलाई गएर गुहार लाएपछि त हुन्छ नै त्यो। त्यतातिर हो र कुरा कम्फर्टेबल र अनकम्फर्टेबल कुरा के छ भने प्रचण्डजी अस्ति जानुभएको थियो श्रीमती सीता दाहालको गर्न उपचार गर्दाको नाममा भनौँ, श्रीमतीको उपचार गर्ने नाममा चाहिँ मुम्बई छिर्नुभयो। अब उहाँलाई चाहिँ ठुलै आश थियो भारतमा उच्च तहको भेटघाट दर्शन भेट पाउँछु भनेर। यहाँबाट उहाँले ट्रिक पनि लगाउनु भएको थियो, च्यानलहरू पनि लगाउनु भएको थियो। त्योभन्दा पहिला छोरीलाई पनि पठाएकै हो दूतको रूपमा, लगायतका केही नेताहरूलाई पनि पठाएका थिए। यहाँ लेन्चोरमा पनि के अरे लम्पसार परेका थिए प्रचण्ड आफू। त्यसपछि उहाँले केही नभएपछि श्रीमतीको उपचारको नाममा त्यहाँ छिर्नुभयो। त्यहाँ छिरिसकेपछि त्यहाँ भारत सरकारले, त्यहाँ भारतका रुलिङ पार्टी बिजेपी लगायतका त्यहाँ उच्च पदस्थ कर्मचारीहरू भनौँ न, खुफिया नियोगका लगायतका ब्युरोक्रेटका व्यक्तिहरू, डिप्लोमेटहरूले प्रचण्डलाई भाउ दिएनन्।
त्यहाँ भेट गरेनन् कसैले पनि त्यस्तो प्रभावशाली व्यक्तित्वले कसैले पुष्पकमल दाहाल प्रचण्डलाई त्यहाँ वास्तै गरेनन्। त्यो नभएपछि र नेपालमा जुन विकसित घटनाक्रम भयो यो तपाईँको संसद विघटनलाई जुन रसित जोडिएको छ, भारतसित जोडिएको छ, त्यसमा भारत छँदै छैन। त्यहाँ भारत त खालि पर्खर हेरेको भ्यूमा छ, त्यहाँ हेरिरहेछ। भारतको यहाँ इन्ट्रेस्ट भनेको सुरक्षा चौकी बाहेक अरू कुनै इन्ट्रेस्टै छैन आजको डेटमा नेपालसित, हैन। त्यो हुँदाखेरि तपाईँको यो विशुद्ध संसद विघटनको जुन खेल खेलिएको थियो त्यसमा विशुद्ध रूपले अमेरिका लागेको हो, CIA का एजेन्टहरूले लागेका हुन्। कारण के हो भने म भन्दैछु, त्यो व्याख्या गर्दै थिएँ म, के हो भने जब MCC पास नहुने अवस्था भयो, हैन, MCC पास अब यहाँ कस्ता बेवकुफहरू ननसेन्स कुराहरू गरिदिन्छन् भने विश्लेषकहरूले। सिम्पल कुरा हो, MCC को पक्षमा केपी ओली थिए, MCC को विरुद्धमा प्रचण्ड क्याम्प थियो, तथाकथित मधेसवादी दलहरू एकदम साइलेन्ट भएर बसेका थिए MCC को सन्दर्भमा, हैन। र MCC को विरुद्धमा प्रचण्डले एउटा मुहिम नै चलाएको थियो, कमिटीहरू गठन गरेर, हैन, त्यही झलनाथ खनालहरू लगायतका व्यक्तिहरू, हैन, एकदम स्पष्ट छ। अनि भारत कहाँबाट आयो त्यही भन्दैछु म। अब MCC को समर्थनमा ओली पनि थिए, शेरबहादुर पनि थिए, अहिले पनि छन्, उसले टेबलै गर्न खोज्या हो, अनि त्यसको लागि पनि विवाद भएको थियो। झन्डा त्यो हामी जस्ता व्यक्तिहरू सङ्गठनहरूले विरोध गरेर र यहाँ जस्ता पत्रकारहरूले मिडियाकर्मीहरूले MCC को विरोध गरेको कारणले रुकेको अवस्था थियो। त्यो सम्बन्धमा जब अमेरिकाले देख्यो कि संसदबाट पास हुँदैन MCC, अनि यो संसद किन राखिराख्ने त भनेर CIA का एजेन्टहरू, अमेरिकन एजेन्टहरू र युरोपियन युनियनका एजेन्टहरू लागेर तपाईले विभिन्न त्यो नेकपा भित्रै चलखेल गरेर त्यस्तो वातावरण सिर्जना गर्न लगाइयो जुन कारणले केपी ओली विवश भएर संसद विघटन गरेका हुन्। रह्यो कुरा संसद पुनर्स्थापनामा पनि त्यही शक्तिहरू छन्। नभए तपाईको विश्वको कुनै यस्तो देश हो, मैले अस्ति पनि अन्तर्वार्तामा भनेको कुरा हो कि तपाईले संसद के सर्वोच्च अदालतमा भएका इस्युलाई सर्वोच्च अदालतलाई तपाईको सडकमा आमसभा गरेर धम्काउने हो र प्रचण्ड चाहिँ त्यतिकै उम्केर बस्ने हो। अरू देश भइदिएको त त्यसलाई सिधै गोली ठोक्थ्यो, हैन, न्यायालयको अपमान गरेर हिँड्ने व्यक्तिलाई, हैन। त्यो अवस्था छ कि त्यस कारणले गर्दाखेरि जुन भारतलाई जबरजस्ती मुछिन्छ नि, यो सब सरासर गलत हो। यसमा भारत कतै पनि छैन। म ती बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, तपाईहरू निरर्थक कुरा गरेर यहाँ भारत विरोधी माहौल बनाउने, भारतलाई तथानाम गाली गर्ने, बिना कामको बिना तथ्यहीन कुराहरू गर्ने, त्यतातिर नगर्नुहोस्। वास्तविकता यदि तपाईहरू नागरिक अभियन्ता हो, तपाईहरू राजनीतिक विश्लेषक हो, देश र जनताप्रति माया छ भने तपाईहरूले सत्य तथ्य विश्लेषण गर्नु पर्यो। र यदि कुनै स्रोत छैन भने, सूचनाको स्रोत छैन भने चुप लाएर बस्नुहोस्। म त्यो भन्न चाहन्छु। र यो कुरा कम्फर्टेबल र अनकम्फर्टेबलको कुरा, भारतलाई रिझाउनको लागि किनभने प्रचण्डको जुन मुम्बई भ्रमणमा भारतले जुन एकदमै त्यो वास्तै नगरेको, भ्यालु नै नदिएको अवस्थामा प्रचण्डले त्यो गोटी फालेको भारतलाई, नरेन्द्र मोदीलाई लगायतका भारत सरकारलाई, बीजेपीलाई उनले गोटी फालेको कि हामी तिम्रै पक्षमा छौँ, मलाई प्रधानमन्त्री बनाइदेऊ। तपाईको त धेरै अन्तर्वार्ताहरू योभन्दा पहिला निर्वाचन आयोगका आयुक्तले पनि भनेका छन् नि कि लेन्चरमा गएर यहाँका नेताहरूले के भन्छन् भनेर। भेषबहादुर थापाजीको इन्टरभ्यू आएको छ एउटा, त्यसमा पनि भनिएको छ। अवस्था के छ भने मन्त्री प्रधानमन्त्री नेपालको बन्ने, पार्टी सञ्चालन नेपालमा गर्ने, तर विदेशी प्रभुहरूलाई रिझाउने एउटा 2046-47 पछि 2045 पछि नेपालमा एउटा सिस्टम बसेको छ के। त्यस कारणले गर्दाखेरि त्यो भारतलाई रिझाउनको लागि प्रचण्डले गोटी फालेको हुन्, अरू केही पनि होइन। किनभने तपाईको झलनाथ खनालको स्टेटमेन्ट आइसक्यो MCC पास हुँदैछ भनेर, हैन। अब अमेरिका यो चाहँदैछ, खेल गरिरहेको अवस्था छ। युरोपियन युनियन तिनीहरूकै पक्षमा छन्। यो दुईटा शक्ति तिनीहरूसित भइसकेपछि अब भारतले यदि ग्रिन सिग्नल दिएन भने, यदि यिनीहरूले सरकार बनाए पनि भोलिको दिनमा अप्ठ्यारोमा पर्छन्, हैन। त्यस कारणले गर्दाखेरि यावत कुराहरू भएको कारणले सरकार बनाउने खेलमा चाहिँ अब यसमा छँदै छैन। सरकार बनाउने खेलमा पनि छैन भारत, स्पष्ट छ। स्पष्ट बुझ्नुहोस्, भारत कहीँ पनि छैन अहिले। भारत एकदमै पर्ख र हेरको पक्षमा छ, चुप लाएर बसेको छ। र यो कसैसित भेटघाट गर्नु, त्यो राजदूतको भेटघाट हुनु, त्यो राजदूत भएपछि अब तपाईँको त्यो धेरै कुराहरू, विकास योजनाहरूको निर्माणहरूको काम भारतको त धेरै लगानी छ नि, धेरै कुरामा सहयोग गरिरहेछ नि त नेपाललाई अहिले। राजनीतिक समीकरण चाहिँ कसरी अगाडि? अब राजनीतिक समीकरणको लागि के छ भने सन्दीपजी, गम्भीर कुरा के छ भने अब नेपालबाट राजनीतिक नेतृत्वहरू कहलाउनेहरूको लामो दौड सुरु भएको छ भारत दिल्ली, हैन। अस्ति नै तपाईँको मोहन ठाकुर गएर आए, जसपाका नेता,
त्यसपछि उपचारकै नाममा अब त उपचार भनेको त अब भनौँ न यिनीहरूले प्राप्त उपलब्धि गणतन्त्र आएपछि या वा भ्यान्सन भने होइन। अब तपाईँको झन्डै 15-16 वर्ष भइसक्यो गणतन्त्र आएको, तर दुर्भाग्य के छ भने 15 वर्षमा एउटा हस्पिटल पनि बनाउन सकेनन् कि यिनीहरूले। आफूलाई समेत उपचार गर्न, जनताको त कुरै छोडिदिनु, नेतालाई समेत उपचार, सानोतिनो रुगाखोकीको उपचार गर्न सक्ने एउटा हस्पिटल बनाइदिएनन् के। बाबुरामको एउटा ट्विट पनि हेर्दै थिएँ, त्यो म जोड्छु त्यसमै। के छ भने अस्ति मन ठाकुरजी गएर आउनुभयो त्यहाँबाट उपचार गराएर, त्यसपछि झलनाथ गए होइन, त्यो प्रचण्ड गए। अहिले बाबुराम त्यहाँ क्याम्पै गरेर बसेका छन्, हार गुहार गरिरहेछन्, उसले दर्शन भेट पाइरहेको छैनन् त्यहाँ होइन। त्यहाँ बिजेपी र उसमा भारत सरकारका व्यक्तिहरूलाई, विदेश मन्त्रीलाई समेत उसले भेट्न खोजे, किनभने अहिलेका विदेश मन्त्री एस जयशङ्कर र बाबुराम भट्टराई पढेको एउटै कलेज हो होइन, एउटै कलेज हो, तर पनि भेट दिएनन्। यावत च्यानलहरू लगाउँदैछन्। अब बाबुराम पनि आफ्नै दाउमा छ, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भारतलाई गुहार्दैछ। भारत त स्पष्ट भनिसकेको छ कि तिमीहरूको त्यो सरकार बनाउने र गिराउने खेलमा म छैन, हामी छैनौँ। भारत सरकारको एउटै उद्देश्य के छ भने नरेन्द्र मोदीले यहाँ आएर संसदमा बोल्दा पनि के भनेका थिए भने संविधान बनाउँदाखेरि कमसेकम 100 वर्षको टार्गेट राखेर तपाईँहरू संविधान बनाउनुहोस्। के नराम्रो कुरा गरे, राम्रै कुरा गरेन। भारत सरकार यहाँ नेपालमा स्थिरता चाहन्छ भनेर भनेकै हो नि, भने होइन र? प्रधानमन्त्री जस्तो मान्छेले भनेकै हो नि। त्यस कारणले गर्दाखेरि यो कुराहरू केही पनि होइन। समीकरणको कुरा हुँदाखेरि अबको अवस्था के छ भने समीकरण केही पनि हुनेवाला छैन। यहाँ स्पष्ट रहनुहोस्, केपी ओली नै निरन्तर हुन्छ, कन्टिन्यू हुन्छ केपी ओली होइन। अब केपी ओलीले आफै छोड्दे, घुँडा टेक्दे भने छुट्टै कुरा हो। उहाँले भन्नुभएको छ म राजीनामा दिन्न, विश्वासको मत लिन्छु म। मैले सुनेको छु। मैले पाएको इन्फर्मेसन अनुसार, मसित भएको सूचनाको आधारमा भन्ने हो भने केपी ओली अहिलेसम्म, आज मैले अन्तर्वार्ता दिँदै गर्दासम्म अहिलेसम्मको जुन परिवेश छ त्यो परिवेशमा केपी ओली राजीनामा दिँदैनन्। र भोलिको दिनमा कुनै नयाँ सिचुएसन केही क्रिएट भयो भने त्यो भन्न सकिँदैन, राजनीति हो, सम्भावनाको खेल हुन्छ। केपी ओली कन्टिन्यू गर्छन् र केपी ओलीले राजीनामा दिनुको कारण पनि छैन यहाँ कुनै पनि। विश्वासको मत लिन सक्छन् र यो कुरा विश्वासको मत। अब विश्वासको मतमा के छ भने केपी ओलीको झन्डै मैले पाएको सूचना अनुसार नेकपाको 115 देखि 20 जना सांसद छन् केपी ओलीको समर्थनमा। 90 जना सांसद त खुलेरै लागेको छ केपी ओलीको समर्थनमा। केपी ओलीको समर्थनमा झन्डै 30 जनाको हाराहारीमा सांसदहरू केपी ओलीको सम्पर्कमा छन् र गोप्य रूपले आश्वासन दिएका छन्। भनेको माधव नेपाल, प्रचण्ड, झलनाथ खनालका टिमका व्यक्तिहरू 30 जना सांसद छन् भनेपछि तपाईँको 120 को हाराहारीमा, 15 देखि 20 को हाराहारीमा उसित आफै छ। रह्यो कुरा अस्ति प्रचण्डले जसपाका नेताहरूलाई हार गुहार गर्दाखेरि राजेन्द्र महतोले बोलेका कुरा बाहिर नै आइसक्यो, वास्तविकता पनि हो। मल्टिपार्टी डेमोक्रेसी सिस्टम छ अहिले हाम्रो नेपालमा। हामीले पार्टी सिस्टमको कुरा गर्दाखेरि दल चाहिन्छ होइन। प्रचण्डजीहरू भनेको अहिले एउटा स्वतन्त्र बागी सांसदहरू हुन्। उनीहरू स्वतन्त्र र बागी सांसदहरू, उनीहरूको आफ्नो दलै छैन, अहिले दल नै छैन, दलविहीन अवस्थामा छन्। अब प्रचण्डजीहरूलाई कसैले समर्थन गर्नु भनेको त्यो यो दलगत राजनीतिलाई किनारा लगाएको जस्तो एउटा अराजनीतिक हुन जान्छ, त्यो अवस्था छ। त्यस कारणले गर्दा पनि अहिलेको फ्याट्टै के समीकरण हुन्छ भनेर त्यो भन्न सकिने अवस्था छैन। र अर्को कुरा कि यो समीकरण बनाउनको लागि पार्टी फुट्नै पर्छ, नेकपा फुट्नै पर्छ। नेकपा फुटेर गयो भने मात्रै हुन्छ। र फेरि नेकपा फुट्यो भने फेरि त्यहाँ ठुलो विवाद हुन्छ, किनभने संविधानको हिसाबले 40% चाहियो, 40% पुग्दैन। पार्टीमा पनि 40% चाहियो, दलमा संसदीय दलमा पनि चाहियो। त्यो कारणले गर्दाखेरि पुष्पकमल दाहालजीहरूको 40% पुग्दैन। कन्फर्म रहनुहोस् तपाईँ, 40% पुग्दैन। संसदीय दलमा 40% पुग्दैन। ती यावत कुराहरूको कारणले गर्दा पनि उहाँले भारतलाई रिजाउन खोज्नु भएको हो। तर भारत अस्पष्ट छ यसपालि, हुँदैन, त्यो पनि केही पनि हुँदैन। र अर्को कुरा अवस्था के छ भने जुन सर्वोच्च अदालतले गैर संवैधानिक निर्णय जुन गर्यो नि, त्यो संसद विघटनलाई भनौँ न खारिज गर्यो, त्यो म भन्छु त्यो गैर संवैधानिक हो। त्यसमा भनी व्याख्या गरी साध्य छैन। मैले अस्ति पनि व्याख्या गरेको कुरा हो, त्यो गैर संवैधानिक हो। सर्वोच्च अदालतले हर्स राइडिङ भन्छ होइन, संसद किनबेच भन्छ, त्यसलाई पोलिटिकल भाषामा भन्ने हो भने हर्स राइडिङ भनिन्छ त्यसलाई। त्यसलाई बढावा दियो। संसद पुनर्स्थापना भनेको सर्वोच्च अदालतले खुल्लम खुल्ला के भनेको छ भने तिमीहरू सांसद किन, सांसद बेच,
मन्त्री पद किन, वैदेशिक हस्तक्षेप निम्त्याओ, तर यही सरकार ढाल। मेरो व्याख्या भनेको संसद यो सर्वोच्चको जुन फैसला आएको छ त्यो सर्वोच्चको फैसलाको व्याख्या गर्ने हो भने त्यसको राजनीतिक व्याख्या के हुन्छ भने उसले पुरै गैर राजनीतिक क्रियाकलापलाई सर्वोच्च अदालतले चाहिँ मान्यता दिएको हो। अब यो अवस्थामा भन्ने हो भने नेपालको राजनीतिक अवस्था तपाईको धेरै विषम परिस्थितिमा छ अहिले, विषम परिस्थितिमा छ। किनभने सरकार पनि ढल्दैन। यदि प्रचण्डजीहरूले अविश्वासको मत ल्याउनु भयो भने त्यहाँ पास हुँदैन, कन्फर्म छ। त्यहाँ शेरबहादुर देउवा मर्नेको नेपाली काङ्ग्रेस पनि ढुलमुल अवस्थामा छ। शेरबहादुर देउवालाई जबसम्म प्रधानमन्त्रीको कुर्सी दिँदैनन् यिनीहरूले तबसम्म नेकपा जहाँ यो नेपाली काङ्ग्रेस जहाँ छ त्यहीँ बस्छ, ऊ हल्लिँदैन। जसपाको कुरा रह्यो, खरिद बिक्रीमा जाने पार्टी हो त्यो। जसपा भनेको पहिल्यैदेखिको खरिद बिक्रीमा जाने पार्टी हो, त्यसलाई पैसा चाहिन्छ र मन्त्री पद चाहिन्छ। सिद्धान्तवादी कुराहरू त्यहाँ केही पनि हुँदैन, त्यो भन्नलाई मात्रै हो। त्यो अवस्थामा पनि हिजोको मधेसवादी दल होइन, त्यहाँ अहिले बाबुराम छिरिसकेको अवस्था छ। त्यहाँ 4-5वटा गुटहरू छन्। मेन सक्रिय गुट भनेको 4-5 खेमा छन् त्यहाँ। त्यो अवस्थामा पुरै जसपाले कसैलाई समर्थन गर्छ भने कसैले नचिताए हुन्छ। बाबुरामलाई प्रधानमन्त्री दियो भने एउटा कुरा हो, एउटा माहौल बन्न सक्ला। खरिद बिक्री अब टन्नै त्यो द्वन्द्वको टाइममा लुटेका पैसाहरू पनि छन्, बाबुरामसित टन्नै पैसा छ हैन। अरू मन्त्रीहरू पनि खाएका छन्, त्यो कारणले गर्दा पनि मिलाउलाल। र अर्को कुरा फेरि बाबुरामलाई मात्रै सेटल गरेर पनि त्यहाँ जसपामा हुँदैन। अब त्यहाँ के छ भने उपेन्द्र यादव छन्, त्यो सत्ताको बिना बाँच्नै नसक्ने मान्छे हो उपेन्द्र यादव हैन। उपेन्द्र यादवलाई पनि अब सेटल गर्नै पर्यो। राजेन्द्र महतो भनेको एउटा व्यापारी हो हैन, त्यो व्यापारी मान्छे हो, त्यो राजनीतिक व्यापारी हो त्यो राजेन्द्र महतो, उसलाई पनि सेटल गर्नै पर्यो। त्यसपछि शरद सिंह आउँछ, त्यहाँ अनिल झाहरू छन्, त्यहाँ थुप्रै छ क्या त्यहाँ इस्युहरू। त्यस कारणले गर्दाखेरि जसपाले कुनै एकजनालाई सेटल गर्दाखेरि हो, अब टन्नै पैसा दिएर खरिद बिक्रीमा लाग्यो भने करोडौँ रुपियाँ खर्च गर्यो भने, जस्तै सुन्दैछु 4-5 करोडसम्म बोली लाग्दैछ भनेर, एउटा सांसदको बोली, मुख्य नेताको बोली लाग्दैछ भनेर त्यसरी पनि आइरहेछ बाहिर कुराहरू। ब्रिफकेस लिएर कुदाकुद अवस्था छ हैन, कुदाकुद अवस्था छ। बाबुरामले पनि आफ्नो एजेन्टहरूलाई परिचालन गरेका छन् यहाँ काठमाडौँमा। यो प्रचण्ड र माधव नेपालले पनि आफ्नो एजेन्टहरूलाई परिचालन गरेका छन्। उता केपी ओलीले पनि आफ्नो एजेन्टहरू परिचालन गरेको अवस्था छ। त्यो कारणले गर्दाखेरि तपाईको समीकरण भन्नुभन्दा पनि अब यो समीकरण बनिरहेको अवस्था छैन, यो समीकरण भत्किरहेको अवस्था छ। यी सबै कुराको विश्लेषण गर्ने हो भने सानो सानो कुराहरूलाई जोड्नु भयो भने एक आपसमा के हुन्छ भने केपी ओलीले निरन्तरता पाउँछ, पहिलो कुरा विश्वासको मत। र यदि विश्वासको मत केपी ओलीले लिन सकेनन् र त्यहाँ तपाईको ढुलमुल अवस्था आयो भने त्यहाँ अर्को कुरा के छ भने केपी ओलीले झन्डै 15-20 दिन पहिला यो सर्वोच्चको फैसला आउनुभन्दा पहिला बोलेको कुरा के छ भने सर्वोच्चले यदि अदालतले यदि संसद पुनर्स्थापना गर्छ भने म त्यसलाई फेरि विघटन गर्छु। त केपी ओलीले त्यो हावादारी कुरा गरे हैनन्। स्पष्ट हुनु संसद फेरि विघटन हुँदैछ नेपालमा। मध्यावधिको विकल्पै छैन यहाँ। यदि मध्यावधिमा देश गएन भने यहाँ तपाईको राजनीतिक रूपले मारकाटको अवस्था आउँछ। अब विकल्प मैले अस्ति पनि भनेको थिएँ, यदि लोकतन्त्रको कुरा गर्छौँ भने र कसैलाई प्रधानमन्त्री बन्ने त्यत्रो चटारो लागेको छ, हतार छ भने उसले मल्टिपार्टी डेमोक्रेसीमा तपाईको डेमोक्रेटिक सिस्टममा के हुन्छ भने तपाईँ जनमत लिनुहोस् न, तपाईँ जनमत लिएर आउनुहोस् अनि बन्नुहोस् प्रधानमन्त्री। र अर्को कुरा के छ भने प्रचण्डको जुन लास्ट तपाईको केही वर्षको झन् यो 4-5 वर्षको जुन गतिविधिहरू देखिएको छ नि, 5 वर्षको गतिविधिले गर्दाखेरि प्रचण्डलाई कसैले विश्वास गर्ने अवस्था छैन। किनभने शेरबहादुरलाई केपी ओलीलाई हटाएर त शेरबहादुरलाई प्रधानमन्त्री बनाएको प्रचण्डले नै हो। फेरि शेरबहादुरसँग सरकारमा रहिरहँदा फेरि वाम गठबन्धन निर्माण गरेको व्यक्ति हो हैन। उनले प्रचण्डले धोका नदिएको व्यक्ति नेपालमा कोही पनि छैन। त्यस कारणले गर्दाखेरि प्रचण्डको विश्वास गर्ने अवस्था रहेको छैन अहिले अवस्था। र रह्यो कुरा यदि प्रचण्डको विश्वास गरेर प्रधानमन्त्रीको कुर्सीकै लागि, त्यो बालुवाटारमा फोटो झुन्ड्याउनकै लागि, सिंहदरबारमा फोटो झुन्ड्याउनकै लागि यदि कोही मरिहत्ते गरेर गयो भने भनौँ, खास गरी नेपाली काङ्ग्रेस त्यसरी अगाडि बढ्यो भने, शेरबहादुरजी त्यसरी अगाडि बढ्नुभयो भने त्यो नेपाली काङ्ग्रेसको लागि धेरै ठुलो
धेरै ठुलो घाटाको सौदा हुन जान्छ र तपाईँको जुन अवस्था देखियो नि लास्ट इलेक्सनमा त्योभन्दा पनि बदतर अवस्था हुन्छ काङ्ग्रेसको। हुन्छ, अब अलिकति पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणको कुरा गरौँ। हजुर, अब त्यो नजिकै गर्दाखेरि देशमा यो माहौल छ। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहको यो निजी भ्रमण हो, यसलाई थप परिचर्चा गर्न आवश्यक छैन भनेर विभिन्न मैले नै भनेको थिएँ, मैले पनि भनेको थिएँ अस्ति। अब के छ, अब यो देशमा यो किसिमको माहौल भइरहँदाखेरि यो भ्रमणले कस्तो अर्थ राख्छ? यो भ्रमणले मैले अस्ति पनि भनेको थिएँ पृष्ठभूमिमा भनौँ। अब के छ भने अवस्था राज सरकारको भारत भ्रमण प्रत्येक वर्ष हुने गरेको छ। पोहोर साल पनि उहाँ गएर आउनुभएको हो, मठ मन्दिरमा गएर पूजाआजा गर्ने अनि आफ्नो सगा सम्बन्धितहरू त्यहाँ छन् थुप्रै, उहाँहरूसित भेटघाट गर्ने, त्यस्ता कुराहरू भइरहन्छन्। त्यो नर्मल कुरा हो। त्यसको लागि कोही मरिहत्या गर्नुपर्ने या पृथ्वी नै पल्टिन्छ जस्तो गर्नुपर्ने अवस्था छैन। तर जुन मिडियाहरूमा ट्रोल गरिरहेको अवस्था छ एकदमै म देखिरहेको छु भारत भ्रमणलाई लिएर। त त्यो कारणले गर्दाखेरि अब के छ भने सिम्पल कुरा हो, पूर्व राजा हुन् हैन, राष्ट्राध्यक्ष भएका हुन्, शाहवंश हो, नेपाल एकीकरण गरेको शक्ति हो र राजाको शक्ति सडकमा पनि देखिएको छ हैन, हामी लगायतका व्यक्तिहरू हैन। त्यो कारणले र गोप्य रूपमा पनि राजनीतिक दलहरूले पनि अब त्यो दर्शन भेटका लागि हार गुहार गरिरहेको अवस्था छ हैन। एकदमै अवस्था छ। बाबुरामले नै लिखित रूपमै चढाए नि बिन्ती पत्र नै चढाए। बाबुरामले लिखित रूपमा बिन्ती पत्र नै चढाएका हुन् नि त। दिल्ली जानुभन्दा पहिला 4-5 दिन पहिला जुन उहाँको इन्टरभ्यू आएको थियो नि राजाको सम्बन्धमा, त्योभन्दा 4-5 दिन पहिला लिखित रूपमा चिठी होइन कि बिन्ती पत्र नै छ। त्यो पत्रमा अनि त्यो छन् अलि लामै छ, त्यसमा पृष्ठभूमिका कुराहरू पनि छन् त्यसमा। त्यो बिन्ती पत्रको मेन कुरा के हो भने गल्ती भयो, अब सबै शक्ति मिलेर जानुपर्छ भनेर उनले कुरा राखेको हुन्। त्यो लगायतका व्यक्तिहरू पनि छन् हैन। केपी ओली स्वयंले पनि भेट्न खोजेका हुन्, किनभने त्यो अवस्था के छ भने राजाको जुन सुरक्षा के अरे कटौती गरियो र हामीले जुन आवाज उठायौँ सशक्त रूपमा, राजाको सचिवालयबाट पनि एउटा चिठी गएको छ त्यहाँ गृह मन्त्रालयमा। यी कुराहरूले गर्दाखेरि अब अलिकति सशङ्कित, अब किनभने सडकमा त हामी एउटा शक्ति थायी रूपमा देखिएको छौँ नि त, हामीले सडक छोडेका छैनौँ नि। त्यो कारणले गर्दाखेरि सरकारलाई अनकम्फर्टेबल त हुन्छ नै, रुलिङ पार्टीलाई, रुलिङ गभर्मेन्टलाई तपाईँको अनकम्फर्टेबल हुन्छ। अब यी विषयहरूलाई लिएर कुरा गर्न खोज्या होलान् केपी ओलीले, मैले पनि पाएँ। प्रचण्डले पनि खोजेका थिए, प्रचण्डले पनि बिन्ती पत्र हालेका हुन्, प्रचण्डले पनि लिखित रूपमै बिन्ती पत्र हाले। के अरे माधव नेपालले पनि बिन्ती पत्र हालेका रहेछन् हैन, माधव नेपालले पनि बिन्ती पत्र हालेका रहेछन्। अब त्यहाँबाट चाहिँ केही जवाब आएको छैन। हामी त स्पष्ट रूपमा मैले अस्ति सोसल मिडियामा पनि लेखेको थिएँ राजाको लागि त्यो धेरै ठुलो प्रतिपादक हुनेछ भनेर हैन। तत्कालको लागि फाइदा देखिए पनि हैन, बाहिरी आवरणमा देखिए पनि त्यो भविष्यको लागि राज संस्थाको लागि त्यो प्रतिपादक हुन्छ भनेर मैले स्पष्ट रूपमा भनेको छु, सार्वजनिक रूपमै भनेको छु। म एकदमै त्यसको विरोधमा गरेको मान्छे हो। अनि एउटा जनताको हैसियतमा कसैले भेट्नु गर्नु भनेको छुट्टै कुरा हो, तर यी पात्रहरूलाई भेट्नु भनेको त्यो राजाको लागि नराम्रो सन्देश जान्छ। त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि अब भारत भ्रमणको जुन सिलसिला छ, अब नेपालको राजनीतिक अवस्था तात्तिरहेको अवस्था छ, सडक पनि तात्तिएको छ, हामी सडक छोडेर आएका छैनौँ अवस्था भएको कारणले अब भारतले के छ भने, मैले के बुझेको भने, मेरो स्रोतको हिसाबले मैले के बुझेँ भने भारत चाहिँ सशङ्कित पनि छ अहिले हैन। अवस्था के हुन्छ भनेर एउटा लगभग 2/3 सरकारको अवस्था थियो। भारतले डाइरेक्ट चाहिँ प्रधानमन्त्री कार्यालयबाट डिल गरिरहेको अवस्था थियो, चीनले पनि प्रधानमन्त्री कार्यालयबाट डिल गरिरहेको अवस्था थियो। चीन र भारत दुईटैले डाइरेक्ट प्रधानमन्त्री कार्यालयबाट डिल गरिरहेको अवस्था थियो अहिले के यो 2-3 वर्षमा, र त्यो अवस्था अहिले त्यो टुक्रिएर गएको अवस्था छ। त्यो कारणले गर्दाखेरि भारतको इन्ट्रेस्ट के छ भने नेपालको जियो पोलिटिक्स भन्छौँ हामीले त्यसलाई, भू राजनीतिक बनावट। त्यो कारणले गर्दाखेरि भारत र चीनको एउटै इन्ट्रेस्ट छ। त्यसको के हो भने चीनलाई चाहिँ त्यो तिब्बतको कुरा छ त्यहाँ यहाँ र सुरक्षाको कुरा र लगायतको एन्टी टेररिज्म हैन, टेररिस्ट एक्टिभिटीको लागि भारत चाहिँ सशङ्कित छ। अब यो अवस्थामा अलिकति छिमेकीहरूले चासो नराख्ने कुरा होइन, र त्यो कारणले गर्दाखेरि हुनसक्छ भारत भ्रमणको बेलामा, महाराज सरकारको भारत भ्रमणको बेलामा केही व्यक्तिहरूले भेट छन् होला, त्यो हामीले पनि बुझिरहेको कुरा हो। केही व्यक्तिहरूले भेट गर्न खोजेका छन्। अब मोदीजीकै कुरा आएको थियो, मैले नै यहाँकै मिडियामा पनि बोलेको थिएँ। तर अब अवस्था के छ भने बङ्गालको चुनावको सेड्युल फ्ल्यास भइसकेको अवस्था छ हैन, 2 दिन भयो।
दुई दिन भएको हिजो मात्रै भएको छ। हिजो मात्रै बङ्गालको चुनावको सेड्युलै फ्ल्यास गरिसक्यो। त्यहाँ पुरै बिजेपी पार्टी सरकार सबै विपक्षी दल सबै लागेको छ चुनाव गराउनमा तिर। अब तिनीहरूको आफ्नै आन्तरिक इस्युहरू छन्। त्यो अवस्थामा हुँदाखेरि अलिकति केही व्यक्तिहरूले हाई प्रोफाइल व्यक्तिहरूले जुन भेट्न खोजेको थिए ज्ञानेन्द्र सरकारलाई, त्यो व्यक्तिहरूको टाइम सेड्युल नमिल्न पनि सक्छ, त्यो एउटा छ। तर मैले बुझेअनुसार धेरै उच्च तहका व्यक्तिहरू चाहिँ भेट्छन् नै। त्यो केही व्यक्तिहरू भेट्छन् त्यो कन्फर्म कुरा हो। त्यो र भेट्दैमा केही हुन्छ भने त्यस्तो पनि छैन। तर एउटा तिनीहरूले आफ्नो एउटा मित्र राष्ट्रको नाताले आफ्नो इस्युहरू राख्नु राजासित त्यो नर्मल कुरा हो। भेटघाट हुन्छ, कन्फर्म छ। तर को व्यक्ति भेट्दैछन् भनेर अहिले कन्फर्म भएको छैन। भेटघाटले कस्तो प्रतिफल निकाल्ला? त्यो भेटघाटले नेपालको राजनीतिमा खासै प्रभाव पार्दैन। कारण के छ भने उनीहरूले आफ्नो समस्या केही छन् भने तिनीहरूले राख्छन् होला। राजावादी आन्दोलन जुन सडकमा नेपालमा देखिएको छ त्यो सम्बन्धमा केही ब्रिफ लिन्छन् होला, राजासित जिज्ञासा राख्छन् होला। अब त्यसमा के छ भने राजाले ठ्याक्कै आश्वासन दिने अवस्था छैन अहिले। अब किनभने राजाले पहिला पनि त्यस्तो झुटो आश्वासन दिएका थिएनन्। पहिला पनि राजा नै हुन्, अहिले पनि राजा नै हुन्, हामी त राजै मान्छौँ उहाँलाई। त्यस कारणले गर्दाखेरि अब भारतले पुनर्स्थापनामा केही भूमिका खेल्छ वा राजा चाहन्छ भनेर भारतले निर्णय गर्दैमा पनि यहाँ तपाईँको त्यत्रो ठुलो केही भूकम्प आउँछ भन्ने छैन। हुन त यो संविधानलाई भारतले मान्यता दिएको छैन र भारतले मात्रै होइन कि चीनले पनि दिएको छैन। जे कुरा भारतले नोटिस गर्यो त्यही कुरा अमेरिकाले पनि भनेको छ यो संविधानको सम्बन्धमा। ब्रिटेनले पनि त्यही भनेको छ, रसियाले पनि त्यही भनेको छ, चीनले पनि त्यही भनेको छ। सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जति पनि छन् विश्वका, जति पनि ठुला महाशक्ति राष्ट्रहरू छन्, त्यो कुनै पनि राष्ट्रले नेपालको संविधानलाई, यो 72 को संविधानलाई मान्यता दिएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि एउटा पाटो छ हैन, त्यो पाटो छ। तर राजासित भेटघाट हुँदैमा, कुराकानी हुँदैमा, किनभने पहिला पनि राजाको भेटघाट भएको हो। पोहोर साल पनि जाँदाखेरि उच्च तहबाट भेटघाट भएको हो। किनभने तपाईँको राजाको हैसियतले त्यहाँ सुरक्षा दिन्छन् अहिले पनि भारत सरकारले राजाको सुरक्षामा कुनै कटौती गरेका छैनन्। त्यहाँ ब्ल्याक क्याट कमान्डो नै दिएको हुन्छ, एनएसजी कमान्डो नै परिचालन गरेका हुन्छ, Z+ सुरक्षा दिएको छ भारत सरकारले, अहिले पनि दिएको छ हैन। त्यो यो कुराहरूले गर्दाखेरि त्यो राजनीतिलाई नजोडौँ, भारत भ्रमणलाई, महाराज सरकारको भारत भ्रमणलाई राजनीतिमा नजोडौँ। त्यो व्यक्तिगत पनि हो र एउटा जस्ट एउटा भनौँ न छिमेकीको नाताले एउटा हाल खबर र केही हुन सक्छ कि त्यो अवस्था मात्रै हो। तर त्यो केही डिसिजनै भइहाल्छ या त्यो तख्तै पलट हुन्छ भनेर छैन। मेन कुरा के हो भने नेपालको जुन अहिलेको परिवेश छ, यहाँ राजनीतिक दलहरूले जुन खेलिरहेछन् नि, विभिन्न कुराहरूले गर्दाखेरि यहाँ चलखेल जुन भइरहेछ, त्यो कुराले गर्दाखेरि अब यिनीहरूको भविष्य र यो संविधान र यो व्यवस्थाको भविष्य निर्धारण भनेको अब यिनीहरूकै कारणले, त्यसमा त्यो भारतले गरिदियो भोलिको दिनमा कसैले। अब अन्तिम चरणमा पनि छौँ हामी मनोजजी। अब राजावादी आन्दोलन कसरी अगाडि बढ्छ यो बीचमा? राजावादी आन्दोलनमा 2-3वटा कुराहरू देखिएको छ सन्दीपजी। अब के छ भने राजावादी साथीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, राजावादी साथीहरू के भइदियो भने केही साथीहरू तपाईँको भारत विरोधी गतिविधिहरूमा पनि देखियो के। अब यो केपी ओलीको भर्सनको हिसाबमा कुद्ने, कहिले प्रचण्डको भर्सनको आधारमा कुद्ने। अब राजावादी आन्दोलनमा भएका व्यक्तिहरू तपाईँको काङ्ग्रेसको, ओलीको, प्रचण्डको कार्यकर्ता जस्तोहरू देखिन थाल्यो के। त्यो देखियो के यिनीहरूले नेताको पछाडि घुसपेट भनौँ कि अब के भनौँ। अब अर्को कुरा के छ भने तपाईँको विश्लेषण गर्ने क्षमता नहुँदै पनि जथाभावी बोल्ने, आफ्नो आन्दोलनको सन्दर्भमा नबोल्ने हैन, त्योभन्दा बढी चाहिँ यिनीहरूको लागि बोल्दिने हैन। अब जस्तै कि अस्ति नै केपी ओलीको कार्यक्रमको लागि पुरै क्याम्पेन गरेका थिए नि त, सोसल मिडियामा क्याम्पेन भयो। अब यो कुराहरूले गर्दाखेरि पनि अब के छ भने अब जनता पनि अलिकति निराश भइरहेको अवस्था देखिन्छ। त्यसपछि अन्तर्राष्ट्रिय जगतहरूले पनि अब यसलाई मजाकको रूपमा देख्न थालेको छ। अन्तर्राष्ट्रिय जगतले पनि यसलाई मजाकको रूपमा देख्न थालेको छ। किनभने तपाईँको जुन इस्यु छ त्यो इस्युमा टेकेर तपाईँ अगाडि बढ्ने हो, अर्काको खेताला, अर्काको झोले या अर्काको क्याम्पेन त गर्ने होइन। अब यो कुराहरूले गर्दाखेरि अलिकति छ। अब म पनि अलिकति 1 हप्तादेखि बाहिरै थिएँ। अब त्यो कारणले गर्दाखेरि अब हामी छलफलको क्रममा छौँ। अब हामी एउटा युनिफाइड एउटा टिम बनाएर हैन, युनिफाइड टिम बनाएर अब अगाडि बढ्ने जस्तो कुराहरू भइरहेको छ। अब केही साथीहरूले आज सम्पर्क गर्नुभएको थियो, अलिकति म थकान भएर आज म बढी बाहिर मुभ गर्न पाएन। अब हाम्रो कार्यक्रम अब
एउटा ठुलो कार्यक्रम हुँदैछ काठमाडौँमा, यो महिनाको अन्तिमतिर गर्दैछौँ हामी होइन। र जुन हामीले एउटा आशा राखेका थियौँ, जुन हाम्रो एउटा टार्गेट थियो निरन्तर आन्दोलन गर्ने भनेर, त्यो कुराहरूमा अलिकति चाहिँ ब्रेक लागेको अवस्था छ। त्यसलाई मान्नै पर्छ त्यो होइन। आफ्नो कमी कमजोरीलाई हामी आफैले पनि उठाएनौँ भने त्यो एउटा त हावादारी कुरा हुन जान्छ। म एउटा राजनीतिक चेतना भएको व्यक्ति हो। त्यो मैले पनि भनेको थिएँ, धेरै साथीहरूले पनि हाम्रो निर्णय त्यही थियो, त्यतैतिर थियौँ हामी। ब्याक भएका छैनौँ। यो आन्दोलन सेलाउँदैन, सडकमा हुन्छौँ नै हामी होइन। यस्तो छ अब अवस्था के छ, पछाडि हटिएको छैन। त्यो दुईटा कुरा भयो कि मैले अघि नै भने नि। अब केही साथीहरूलाई चाहिँ कामभन्दा बढी त कुरा गर्नुभयो हो। एकदमै ठुलो, एकदमै सही कुरा हो। यसलाई म मान्छु। अब कुरा के छ भने हामीले भित्रमा के छ भने अब कुरा गर्ने अलि विश्लेषकहरू पण्डितहरू धेरै भइदिए के, पण्डितहरू भविष्यवाणी गर्नेहरू धेरै भइदिए। अब उहाँहरूलाई के छ भने अब के हो त्यो बुझ्न सकिएको अवस्था छैन। अब अलिकति त्यो छाँटकाट गर्नुपर्ने अवस्था देखिन थालेको छ। अब कन्टिन्यू आन्दोलन गर्ने अलिकति त्यहाँ अब केही व्यक्तिहरू के देखियो भने अब हामी के बुझ्दैछौँ भने राजावादी भन्दा पनि अब यो आन्दोलन तुहाउनमा कतै न कतै दरबारको छेउछाउमा भएका व्यक्तिहरू। अब यो मैले बोल्दै गर्दाखेरि मलाई फेरि कसैले गाली गर्न सुरु गर्छन् होला राजावादी साथीहरू, त्यसको लागि मलाई टेन्सन छैन, चिन्ता पनि छैन। किनभने म राजनीतिक व्यक्ति हो, मेरो राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति हो म। र अब वास्तविकता के छ भने अब तपाईँको के देखिरहेछ भने फिल्डमा के देखियो, तपाईँले जुन भन्नुभयो नि त्यो कन्टिन्यू अलि सेलाएको जस्तो छ, त्यसलाई मान्नुपर्छ। त्यो म स्वीकार गर्छु। त्यसमा के देखियो भने हिजोसम्म भनौँ न विगतमा दरबारको छेउछाउमा भएका केही व्यक्तिहरू जसले राजालाई भजाएर राजाको नामलाई गरेर दरबारसित सम्पर्क भएकै कारणले गर्दाखेरि मन्त्री पद पड्काए, विभिन्न राजनीतिक नियुक्तिहरूमा गए। ती व्यक्तिहरू जुन हराएका थिए, जुन राज संस्थालाई एउटा संवैधानिक रूपले पाखा लगाइएपछि जुन व्यक्तिहरू सडकमा देखिएका थिएनन्, हराएका थिए, भनौँ न बिजनेस व्यापारमा लागेका थिए या चुप्लाएर बसेका थिए, ती व्यक्तिहरूलाई अब केही व्यक्तिहरू त विभिन्न राजनीतिक दलमा लागेका थिए। थुप्रै छन् कि, 1-2 जनाको नाम भनेर त्यो कसैलाई व्यक्तिगत रूपमा म इन्डिकेट गर्न चाहन्न होइन। धेरै छन् त्यस्ता व्यक्तिहरू। त्यो व्यक्तिहरू जति बेला अब यो राज संस्थाको आन्दोलन जब एउटा रूप लियो नि, अहिले त एउटा रूप लिएको अवस्था थियो नि, त्यो भएपछि फेरि हामी त्यो धमिलो पानीमा माछा मार्न सक्छौँ कि भनेर ती व्यक्तिहरू फेरि सलबल आए। त्यस कारणले गर्दा पनि अलिकति यो आन्दोलनमा ब्रेक लागेको अवस्था छ होइन। अलिकति स्लो भएको अवस्था देखिएको छ। आन्दोलन तुहिएको छैन, त्यही भन्दै थिएँ म, तुहिएको छैन। हामी अब यसलाई सिस्टेमेटिक रूपले होइन, जुन एउटा होचुवाको ढङ्गले जुन गर्ने प्रयास गरियो केहीहरूबाट, र त्यसपछि तपाईँको जुन यो चलखेलहरू भएको छ, केही चलखेलहरू भएका छन्, केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि चलखेल गरेको सुन्नमा आएको छ, प्रमाण छैन मसित, त्यस कारणले म आरोप लाउँदिनँ। केही शक्ति केन्द्रहरू पनि चलखेल गर्दैछ भनेर मैले सुनेको छु। र लगायतका त्यो दरबारभित्रै भएका त्यही व्यक्तिहरू जुन व्यक्तिहरूका कारणले गर्दाखेरि राज संस्थालाई पाखा लागे होइन, राज संस्थालाई निम्ट्यान पार्ने कोसिस गरियो, ती व्यक्तिहरू फेरि चलखेल गरिरहेको अवस्था देखिरहेको छ, देखिने गरी भइरहेछ त्यो चलखेल होइन। फुटाउने टुटाउने, यता गर्ने उता गर्ने, त्यो कुराहरू तपाईँले भनेको कुरामा अलिकति म समर्थन गर्छु। एकदमै राज संस्था पुनर्स्थापना नहुनुमा ती शक्ति र ती तत्त्वहरू नै छन् जो हिजो दरबारको छेउछाउमा भएर दरबारको सुराकी गर्ने, दरबारलाई आवरणमा देख्दाखेरि दरबारभित्र बसेका तर भित्री रूपमा दरबारको सुराकी गर्ने, विभिन्न शक्ति केन्द्रहरूलाई त्यहाँको गोप्य सूचनाहरू पुर्याउने, जनतालाई सही कुराहरूबाट सुसूचित नगर्ने होइन, र विभिन्न होइन, निराश मुद्रामा छैन म, त्यो अवस्था छ होइन। म निराश मुद्रामा छैन, म किन निराश मुद्रामा हुनु, म निराश मुद्रामा छैन, त्यो अवस्था छ। अब त्यो कारणले गर्दाखेरि अब केही दिन पर्खरै हेरेको अवस्था हुन्छ। रह्यो कुरा हाम्रो आन्दोलन, हामी जुन एउटा तपाईले ग्यारेन्टी लिनु भएको थियो डाक्टर झाजी, त्यो म अहिले पनि भन्छु, तपाईँ एउटा नोट गरेर राख्नुहोस्, एकदमै नोट गरेर म त्यो भन्दै अन्तर्वार्ता आज पनि म भन्छु, आज तपाईँले जुन निराश मुद्रामा भन्नुभयो त्यो होइन, अलिकति थकान छ। अब 1 हप्ता 10 दिन बाहिर बसिएर आइयो,
अब थकान छ, थकानको कारणले गर्दाखेरि अब के छ भने म अहिले पनि त्यो ठोक्वा भन्छु, त्यही भन्दै थिएँ म। अबको अवस्था के छ भने, अहिलेको अवस्था के छ भने 2077 भित्र यदि राज संस्था स्थापित भएन भने राजा नेपालमा कहिले पनि फर्केर आउँदैन, ठोक्वा ग्यारेन्टी हो त्यो। त्यो कसैले नचिताए पनि हुन्छ। 2077 भनेपछि आउने 1.5 महिनाभित्र यदि राज संस्था स्थापना भएन भने, पुनर्स्थापना भएन भने तपाईको नेपालमा राज संस्था फर्किँदैन। त्यो एकदम ठोक्वा ग्यारेन्टी हो, एकदमै ग्यारेन्टी हो। र रह्यो अब पुनर्स्थापना हुन्छ कि हुँदैन, त्यो त्यसमा के छ भने एकदम 1.5 महिना असम्भव कुरा छ। किन एक दिनमा पनि हुन्छ, एक दिनमा पनि हुन्छ। त्यो के छ भने परिस्थितिले गर्छ। मैले अघि नै भने नि, त्यो राजनीतिक घटनाक्रम, देशको घटनाक्रमले सृजना हुने अवस्था हो के त्यो, हैन? सृजना हुने अवस्था हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो 1.5 महिना भनेको धेरै ठुलो कुरा हो के। तपाईको 61-62 को आन्दोलन 21 दिनमा भएको हो नि त, 21 दिनमा भएको हो नि, हैन? 21 दिनमा के रे राजाले आफ्नो शासन सत्ता, आफ्नो निहित शासन सत्ता जनतामा दिएको हो नि त। आफ्नो के रे जनताको नासो जनतामा फर्काएका हुन् नि त, हैन? हो, त्यस कारणले गर्दाखेरि रह्यो कुरा कि जुन देशको माहौल छ त्यसको लागि 21 दिन कुर्नै पर्दैन, 21 दिन कुर्नै पर्दैन। अवस्था त्यो छ। अलिकति त्यो अवस्थामा अलिकति त्यो भनौँ न कमा लागेको अवस्था छ, पूर्ण विराम चाहिँ लागेको अवस्था छैन। हामीले मैले अघि नै भने, अब हाम्रो एउटा फाल्गुनमा सम्भवतः यही महिनाको अन्तिमतिर हामी अब के भनौँ न, यो शिवरात्रिको छेउछाउमा हामी एउटा ठुलो कार्यक्रम गर्दैछौँ। काठमाडौँ केन्द्रित कार्यक्रम हुन्छ। त्यसपछि हामी सँगसँगै हामी अब यो आन्तरिक गृह कार्यक्रमलाई अलिकति अब भनौँ न एउटा साङ्गठनिक रूपले नै मोर्चाबन्दी गरेर नै आधिकारिक रूपमै एउटा सबै सङ्गठनहरूलाई, जुन साङ्गठनिक रूपमा उपस्थिति भएका सङ्गठनहरू, जसको सङ्गठन छ, त्यो सङ्गठित शक्तिहरूलाई, राष्ट्रवादी आन्दोलनमा भएका सङ्गठित शक्तिहरूलाई एउटै छातामुनि मोर्चाबन्दी गरेर भनौँ या गठबन्धन गरेर अनि त्यसपछि मात्रै आन्दोलनको कार्यक्रम गर्ने भनेर मेरो एउटा निर्णय छ। त्यसमा धेरै साथीहरू सहमत हुनुहुन्छ र त्यसपछि मात्रै गर्ने। अब यसरी एउटा दुईटा कार्यक्रम गरेर इभेन्ट म्यानेजमेन्ट गरेर त्यो एउटा यो दुश्मन शक्तिहरूलाई बल पुर्याएको जस्तो, भनौँ न दुश्मन शक्तिहरूलाई बल पुर्याएको जस्तो नगर्ने भनेर हामी एउटा निष्कर्षमा पुगेका छौँ। अब त्यो कारणले गर्दाखेरि अलिकति त्यो कमा लागेको अवस्था छ, तर आन्दोलन चाहिँ बिथोलिएको अवस्था छैन। आन्दोलन अलिकति सुस्त आएको छ, तर त्यसले खासै नकारात्मक प्रभाव पर्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म एउटै कुरा के भन्छु भने, सम्पूर्ण नेपालीलाई, आम देशभक्त नेपाली जनतालाई के भन्छु भने, छिमेकतिर नहेरौँ, आफ्नो हैसियत, आफ्नो औकात र आफूले गर्न सक्ने जति गर्नुपर्छ। र जसलाई नेपाल आमाको माया छ, देश र जनताप्रति जो चिन्तित हुनुहुन्छ, उहाँहरू एकजुट हौँ। किनभने अब यो गणतान्त्रिक व्यवस्थाले देश कहाँ पुर्याएको छ त्यो हामीले सबैले भोगेको अवस्था छौँ। प्रति व्यक्ति ऋण भनेको 1 लाखभन्दा, नेपालमा 1 लाख प्रति व्यक्तिभन्दा पनि बढी ऋणको अवस्था छ। यहाँका राजनीतिक दलहरू भोट यहाँबाट लिन्छन्, तर राजनीति कसका लागि गरिरहेछन् त्यो पनि देखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने, अब हामीहरू जुटौँ र 47 को संविधानमा टेकेर 2077 को जनभावना अनुसार अगाडि बढ्नु नै आजको मूल आवश्यकता हो। र राष्ट्रिय एकताको लागि राज संस्था आवश्यकता छ, देशको पहिचानको लागि हिन्दू राष्ट्रको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अब घरमा बस्ने अवस्था छैन, सडकमै आउनुपर्छ र सडकबाटै निस्किन्छ। त्यसको लागि धन्यवाद।